तेरा जैसा यार कहाँ ऐसा याराना याद करेगी दुनिया खाबले दिबी मके खाबले दिबी अलप मजा मके पाबले दिबी खाबले दिबी मके खाबले दिबी अलप मजा मके पाबले दिबी खाई थकिले इमन हिम्मत उलाए सिटी टावर भी हिलाइ दिखा। इन्डियन आइडलको यात्रा चाहिँ अब यस्तो लाग्छ अब त्यहाँ चाहिँ एउटा फर्मेलिटी मात्रै हो देखाउनको लागि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। हामीसँग हुनुहुन्छ एकजना एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। आजको बसाइमा तपाईँहरूले एकदमै धेरै भाषाहरूमा गीत गाउने व्यक्तिसँग छौँ हामी र उहाँ हुनुहुन्छ बाहादुर परियार र उहाँ इन्डियन आइडलदेखि लिएर विभिन्न सोहरूमा गइसक्नु भएको छ र अहिले भोइस अफ नेपाल सिजन 2मा को लागि प्रतिस्पर्धाको लागि तयारी गर्दै हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई। हजुरलाई पनि स्वागत छ सर। ओके पनि तपाईँले त धेरै खालको गीतहरू गाउनुहुन्छ होइन, एउटा गीतबाट नै स्वागत गरौँ न त। ल म नागाल्यान्डको नागामिज सङ सुनाइदिन्छु हजुरलाई। खाबले दिबी मके खाबले दिबी अलप मजा मके पाबले दिबी खाबले दिबी मके खाबले दिबी अलप मजा मके पाबले दिबी खाई थकिले इमन हिम्मत उलाए सिटी टावर भी हिलाइ दिखाए खाबले दिबी मके खाबले दिबी अलप मजा मके पाबले दिबी एक मग खाइले की हबो डेक्चिते अलप मजा पाबो खाबले दिबी मके खाबले दिबी अलप मजा मके पाबले दिबी काली मोरा लागा बुरा मानु जोन सुग्री के सिग्नल दिखाए ओए खाबले दिबी मके खाबले दिबी अलप मजा मके पाबले दिबी। यति नै। एकदमै राम्रो गीत सुनाइदिनु भयो, धन्यवाद। यो गीतले चाहिँ भन्न खोजेको के हो थोरै यो गीतले भन्न खोजेको चाहिँ अब जस्तो हाम्रो यहाँ नेपालमा रक्सी पिउन जाँदाखेरि गिलासमा रक्सी भेटिन्छ, वहाँ चाहिँ अब नागाल्यान्डमा चाहिँ जाँड भन्छन्, यहाँ वहाँ चाहिँ मधु भन्छन्। मधु चाहिँ मगमा पाइन्छ, वहाँ खाएपछि मगमा खाने अनि मगले पनि नभएर अनि उसलाई गीतमा भनिरहेको छ मलाई डेक्चीमा मजा आउँछ डेक्चीमा मजा आउँछ अनि खाबले दिए मैले खाबले देवी अलप मजा मैले पाबले दिए भनेछ अनि एक मग खाइले कि हो डेक्ची त्यो मजा पाबो भनेछ, त्यो डेक्चीमा खाएपछि अझै मजा आउँछ भनिरहेको छ गीतले। अनि म नसा पानी यस्तो केही पनि खाँदिनँ। हजुर। तपाईँ त इन्डियन आइडलमा पनि गइसक्नु भएको छ, इन्डियन आइडलको यात्रा चाहिँ कस्तो रह्यो त्यो पनि बताइदिनु। इन्डियन आइडलको यात्रा चाहिँ अब यस्तो लाग्छ अब त्यहाँ चाहिँ एउटा फर्मेलिटी मात्रै हो देखाउनको लागि। त्यो जो हाम्रो टिभीमा सोहरू देखाउँछ अडिसनको त्यो चाहिँ एउटा फर्मेलिटी हो। जो छाट्ने जो पार्टिसिपेन्ट चुन्छन् त्यो चाहिँ अलग्गै अडिसन हुन्छ, साइलेन्ट अडिसन भन्छन् त्यसलाई। म हो त्यो अडिसनमा गएको थिएँ अनि फर्स्ट राउन्ड सिलेक्ट भएँ अनि एक हप्तापछि मलाई कल आएपछि कहाँ अडिसन दिनुभएको थियो वहाँ आउनु भन्नुभयो। वहाँ गएपछि अनि फेरि सेकेन्ड राउन्ड भयो, त्यसमा पनि सिलेक्ट भएँ। अनि थर्ड राउन्डमा अडिसन दिइसकेपछि अनि उहाँहरूले मलाई रिजल्ट चाहिँ सुनाउनु भएन, एउटा रुममा लिएर जानुभयो अनि मलाई भन्नुभयो आपको इंडियन आइडल में आगे जाने के लिए यहाँ पे इंडियन आइडल एकेडमी के लिए थोड़ा पैसा देना पड़ेगा, 7,000 रुपीज़ देना पड़ेगा। इंडियन आईसी 7,000 रुपीज़ देना पड़ेगा और आपको इंडियन आइडल की एकेडमी की तरफ से और ट्रेंड किया जाएगा और आगे बढ़ाया जाएगा यस्तो भन्नु। अनि त्यतिखेर मोदीजीले नोटबन्दी गराउनु भएको थियो, त्यो हुनाले अनि म मतलब अलिकति पैसाको मामलामा अलिकति म पछि हट्न पर्यो, म नसकेर फेरि छोडिदिएको। पक्कै पनि अब कुनै पनि अब राम्रो काम पाउनु लेखा छ भने सानोतिनो काममा कहिलेकाहीँ होइन आफूले गुमाउनु पर्ने अवस्था हुन्छ। तपाईँ नेपाल के अरे इन्डियन आइडलको चाहिँ कुन सिजनमा जानुभएको थियो र टप कतिसम्म पुग्नु भएको थियो? टप त होइन, अब त्यहाँ इन्डियन आइडलमा अब सिलेक्ट टिभी राउन्डमा आउनको लागि कमसेकम समथिङ 5वटा राउन्ड सिलेक्ट हुनपर्छ।
म थर्ड राउन्डसम्म पुगिसकेको थिएँ। थर्ड राउन्ड पछि अनि मलाई रिजल्ट नसुनाइकन मलाई उहाँहरूले यस्तो भन्नुभयो पैसा 7,000 रुपियाँ पे गर्नुपर्छ भन्नुभयो। अनि मैले उहाँहरूलाई भने अलिकति कन्फर्माइज हुन्छ भने गर्नुहोस् भनेको मैले पैसा छैन भने। तर उहाँहरूले भन्नुभयो सबैको लागि यही हो भन्नुभयो 7,000 रुपियाँ नै चाहिन्छ भन्नु। सिजन चाहिँ कतिवटा कुन सिजन त्यो सिजन अब 2017को सिजन हजुर। त्यो मोदीजी पनि अलिकति बाधक बने त्यो बेलामा। हजुर हजुर हजुर। अब तपाईँले त इन्डियामा पनि धेरै ठाउँमा गीतहरू गाइसक्नु भएको छ होइन? हजुर। एउटा फेरि गीत सुनौँ त एउटा गीत म हजुरलाई याराना फिल्मको गीत सुनाउँछु। म हजुरलाई याराना मुभीको सङ सुनाउँछु किशोर दाको। तेरा जैसा यार कहाँ ऐसा याराना याद करेगी दुनिया तेरा मेरा अफसाना के तेरा जैसा यार कहाँ याद करेगी दुनिया तेरा मेरा अफसाना याद करेगी दुनिया। मेरी जिंदगी सवारी मुझको गले लगा के बिठा दिया फलक पे मुझे खाक से उठा के यारा तेरी यारी को मैंने तो खुदा माना तेरा जैसा यार कहाँ याद करेगी दुनिया। यति नै। एकदमै राम्रो गीत सुनाइदिनु भयो। र भनौँ न दोस्तीमा चाहिँ कतिको तपाईँको दोस्ती चाहिँ कतिको जम्थ्यो भनौँ न स्कुल लाइफतिर? स्कुल लाइफतिर त अब दोस्ती भनेको एकदम साह्रै जम्थ्यो। एकदम लास्टै हो दोस्ती भनेपछि दोस्तीको लागि जे पनि गर्नको लागि तयार थियो त्यतिखेर। हजुर। मारपिट पनि गर्नुभयो कि गर्नु भएन? मारपिट त मैले गर्दिनँ अनि मारपिट मलाई पसन्द पनि छैन। मलाई त्यो चिज मलाई पसन्द छैन। अब साथी आयो झगडा गरेको बेला छुट्याउने चाहिँ जान्थेँ म। त्यस्तै। के भन्छ पढाइ चाहिँ कहाँ भयो तपाईँको स्पेसली? पढाइ चाहिँ स्पेसली अब आसाममा भयो भनौँ। अब हजुर। कतिसम्म पढ्नु? 2 वर्षको म क्लास 1बाट लिएर 2सम्म चाहिँ नागाल्यान्डमा पढेँ। अनि वहाँबाट फेरि हाम्रो मम्मी घरमा सबै बिरामी भएपछि अनि फेरि मलाई बुवाले माइला बाको घरमा लगेर मेरो माइला हजुरबाको घरमा लगेर लामडिङ भन्ने ठाउँमा आसाममा उहाँ राखिदिनु भयो। उहाँहरूले मलाई पढाएर ठुलो पार्नुभयो। अनि फेरि क्लास 8बाट मैले आफै काम गर्दै पढ्दै गरेँ। अनि क्लास 10सम्म मैले 2 वर्ष काम गर्दै पढ्दै गरेँ। त्यसरी गरेँ। अनि फेरि घरको समस्या धेरै बढ्न लागेर फेरि अब पढाइ चाहिँ छोड्न पर्यो, भाइ बहिनी पढाउनु पर्यो भनेर अब फेरि अब आफ्नो पढाइ चाहिँ छोडेर भाइ बहिनीहरूलाई पढाउन लागेको। अहिले चाहिँ तपाईँ पढ्नुहुन्न? अहिले चाहिँ मैले क्लास 10सम्म पढेर अनि छोडिदिएको। नेपालमा चाहिँ तपाईँको घर कहाँ हो स्पेसली? नेपालमा चाहिँ मेरो घर स्याङ्जा अर्जुन चौपारी हो। अनि वहीँ हो। अब यहाँ ठुली मम्मीहरू दाईहरू सबै यहीँ बस्नुहुन्छ। अब मम्मी ड्याडी चाहिँ नागाल्यान्डमा अब दोकान छ के सिलाउने, मम्मी ड्याडीले वहीँ सिलाउनुहुन्छ। म चाहिँ रेस्टुरेन्टमा वेटरको जब गर्छु पुनामा। भन्नाले नेपालको स्याङ्जामा चाहिँ तपाईँ कति समय बस्नुभयो? के छ स्याङ्जाको बारेमा के जानकारी छ कि छैन अलिकति? स्याङ्जाको बारेमा अब अहिले त अब पहिला म आएर एकपल्ट नागरिकता बनाएको थिएँ। त्यतिखेर चाहिँ नागरिकता बनाउन स्याङ्जा जान पर्थ्यो। अहिले चाहिँ आफ्नै गाउँमै नागरिकताहरू पनि सबै आफ्नो गाउँमै नै भन्छ। त्यही हो। अब त्यस्तै अब त्यहाँ फेरि अब गीत सङ्गीत लाइनमा फेरि अब त्यहाँ स्याङ्जातिर लोकदोहोरी गीत धेरै सुन्छन् त्यहाँको मान्छेहरूले। मैले लोकदोहोरी गीत पनि अलिकति थोरै सुनाउँछु भन्नुभएको थियो होइन? हजुर। थोरै स्याङ्जाको लोकदोहोरी गीत पनि सुनाउनु त। ल एउटा स्याङ्जाको बारेमा स्याङ्जा र झापाको बारेमै गीत छ, त्यही सुनाइदिन्छु हजुरलाई। तिमी एक्लै छौ भन्ने थाहा पाएको म स्याङ्जाको मायालु झापाको स्याङ्जालीलाई नभन जाली स्याङ्जालीलाई नभन जाली तिम्रो पनि सिउँदो छ खाली लान्छु तिमीलाई सिन्दुरै हाली। यति नै। सिन्दुर हाल्नुभयो कि हाल्नु भएन त? हालेको छैन अहिले। भनेपछि
हाल्ने चाहिँ त एउटा सोचाइमा चाहिँ हुनुहुन्छ नि। त्यो अब म म्युजिक लाइनमा अघि केही म्युजिक लाइनमा राम्रो केही गरेर अब नाम मम्मी ड्याडीको नाम रोसन गरेपछि अनि बल्ल सोचिरहेको छु, अनि बल्ल पछि गर्ने हो। पक्कै पनि पक्कै त्यो पनि अब भोलिको दिनमा भइहाल्छ होइन। तपाईँ अब एउटा इन्डियाको अब त्यति राम्रो रियालिटी सो इन्डियन आइडल छोडेर चाहिँ नेपालमा चाहिँ किन आउनुभयो? खास गरी नेपालप्रतिको माया चाहिँ किन भयो तपाईँको भनौँ न? नेपालप्रतिको माया किन भयो भन्ने कुरा होइन। अब मलाई नेपाली भनेको नेपाली जातिभाइ भनेको आफ्नै जातिभाइ हुन् नेपाली भनेको। त्यो हुनाले अब आफ्नो भाषामा गीत गाउन र अनि इन्डियाको भाषामा गीत गाउन भनेको अलगै कुरा हो। आफ्नो भनेको आफ्नै हो, नेपाली जता गए नि अब आफ्नै भाषा छ। इन्डियामा गएपछि इन्डियामा विभिन्न भाषा छन्, तर यहाँ नेपालमा चाहिँ जहाँ गए नि अब नेपाली मात्रै सुन्न पाइन्छ, नेपाली मात्रै हो। त्यो हुनाले अब आफ्नो मलाई अब नेपाली ल्याङ्ग्वेज चाहिँ आफ्नै जातिको धेरै मनपर्छ। एउटा आफ्नै कि के भन्ने एउटा गीत पनि छ होइन, फिल्म पनि, त्यो गीत पनि आउँछ। कुन चाहिँ? अपने तो अपने होता है होइन, यो सन्नी देओल। अपने तो अपने होते भन्ने आउँछ, तर सुनेको छु, तर अहिले फट्टै गाउन सक्दिनँ त्यति। अनि ऱ्यापहरू कतिको हान्नुहुन्छ? ऱ्याप चाहिँ हान्दिनँ म। ऱ्यापहरू भन्दा मोडर्न टाइपको गीत। अब तपाईँले होइन केही गीतहरू गाइसक्नुभयो, अब सरर तपाईँले 8-9वटा भाषाको गीतहरू गाउनुहुन्छ होइन, त्यो गीतहरू पनि सरर सुनिदिउँ नि त। फर्स्टमा एउटा नागाल्यान्डको चाहिँ मैले गाइसकेँ हो, हिन्दी पनि गाइसक्यो, नेपाली गएको छैन, नेपाली सुनाउँछु हजुरलाई। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल। यति नै। एकदमै राम्रो गीत सुनाइदिनु भयो। फेरि पनि अब तपाईँ भोइस अफ नेपालको लागि यहाँ तयारीमा हुनुहुन्छ सिजन 2 को लागि होइन? हजुर। भोइस अफ नेपाल र नेपाल आइडल बिच तपाईँ तुलना गर्नु पऱ्यो भने तपाईँ मिल्यो भने कुनमा जानुहुन्छ खास गरी भनौँ न? म नेपाल आइडल र भोइस नेपालमा अब तुलना त म कसैमा पनि गर्दिनँ, किनकि मलाई पनि अब म उहाँ जो जजहरू बस्नुहुन्छ उहाँहरूलाई त अब मभन्दा धेरै नै थाहा छ सङ्गीत आफूलाई हुन्छ नि त एउटा फर्मेट सिस्टम होइन, यो खालको सिस्टम चाहिँ मलाई मनपर्छ है भन्ने खालको चाहिँ कुन लाग्छ भनौँ न? सिस्टम चाहिँ त्यस्तो सिस्टम अब यहाँ अब नेपालमा मैले एउटा पनि रियालिटी सोको अहिले पनि अडिसन दिएको छैन। सिस्टम त मलाई यत्रो थाहा नै छैन यहाँको, फर्स्ट टाइम हो। अब पक्कै पनि भोइस अफ नेपालमा चाहिँ एउटा कोच छान्नुपर्ने हुन्छ होइन, त्यो खालको फर्मेट छ। कोचले चाहिँ उहाँलाई सिकाउने होइन, कोच सिस्टम 3जना कोचहरू 4जना कोचहरू बिचमा चाहिँ एकअर्कामा कोचदेखि लिएर सबै कन्टेस्टेन्टमा पनि प्रतिस्पर्धा हुन्छ भने नेपाल आइडलमा चाहिँ प्रत्येक कन्टेस्टेन्ट मात्र प्रतिस्पर्धा हुने खालको देखिएको छ होइन। तपाईँलाई चाहिँ भोइस अफ नेपालमै जान्छु जस्तो चाहिँ किन लाग्यो? वा त्यो छिटो हुने भएर हो कि अहिले चाँडो आइरहेको भएर हो कि के हो खास? हजुर त्यही हो कुरा। अब छिटो चाँडो अब जो आउँछ म त्यसैमा जाने कुरा हो। ओके। अनि तपाईँको नेपाली गीत सङ्गीत तपाईँले गाइरहनुहुन्छ होइन, नेपाली गीत सङ्गीत गाइरहँदा नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ? नेपाली फिल्म हेर्छु, खासै अब नेपाली फिल्म भन्दा नि अब मैले फिल्म चाहिँ अलिक कम हेर्छु, समय मिल्दैन। अब हर वक्त बिजी रहन्छ, अब काम त्यही कामबाट अलिकति समय निकालेर गीतहरू गाइन्छ, गीत प्र्याक्टिस गरिन्छ, त्यही हो। अब नेपालमा चाहिँ तपाईँ एउटा स्थापित रूपमा नेपालमै बस्ने होइन, त्यो खालको वातावरण तपाईँ गर्न चाहिरहनु भएको छ होइन। तपाईँको भोइस पनि राम्रो छ होइन, पक्कै पनि तपाईँको प्रतिभा नेपालले बुझ्नेछ भन्ने हामीले पनि आशा राखेका छौँ। अन्त्यमा फेरि एउटा गीत सुनौँ होइन, समयको पाबन्दी छ, एउटा गीत सुनौँ होइन तपाईँलाई मनपर्ने, अनि त्यसपछि अन्त गरौँ है त। हजुर।
म हजुरलाई आदिवासी सङ्ग आसामको एउटा ट्रेडिसनल चिया बगानमा काम गर्ने उहाँहरूको गीत सुनाउँछु हजुरलाई। यस्तो सुन्दर सुन्दर छोरी बागानिया देखे मोहरम लागे, शिरीषेर तले तले হাসে পাতা তোলে দেখে মজা লাগে। এত সুন্দর সুন্দর ছড়ি বাগানিয়া দেখে মহরম লাগে, শিরিষের তলে তলে হাসে পাতা তোলে দেখে মজা লাগে। লাল শাড়ি হাতে চুরি পয়রি পিন্দ के छोरी मोके दीवाना बनाली, ओ छोरी रे मोके दीवाना बनाली। ढोल मादल सुनी मन मोर उड़िलो एही भादर मासे, मोहिनी बासिया কেন বাজাই দিল তোকে মনে পড়িছে, পিরিতির ঝুমুর বলে নাচাবো তোকে চোরি মন মন্দিরে সাজাবো, ও চোরি রে মন মন্দিরে সাজাবো। धन्यवाद। थ्याङ्क यू सो मच, एकदम राम्रो गीत सुनाइदिनु भयो र हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई अब भोइस अफ नेपालमा जाँदै हुनुहुन्छ, तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ? म मेरो यो भिडियो हेर्ने जति पनि दर्शक हुनुहुन्छ म उहाँहरूलाई सबैभन्दा प्रथम नमस्कार गर्छु अनि ह्याप्पी न्यु इयरको शुभकामना दिन चाहन्छु। अनि मेरो भोइस हजुरहरूलाई मन परेदेखि प्लिज सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। हजुरले जति माया दिनुहुन्छ त्यति नै म अघि बढ्नेछु। धन्यवाद। Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.